1,96,500 रुपियाँ हो, भर्खरै अहिले डेढ महिना पनि भएको छैन। सन्देश चौधरी भन्ने मान्छे अहिले कहाँ छ, सम्पर्कमा छ कि छैन भाइ? सम्पर्कमा छैन, मलाई त ब्लक गरिसक्यो। कहिलेकाहीँ यसो म अरू अन्य साथीहरूको एकाउन्ट देखिहेर्छु, त्यो मान्छे कतारमै छु भन्थ्यो, भन्नु त कतारमै छु, म उहाँबाट भिसा पठाउँछु। आफै यहाँ अहिले 100 गाइड गर्दैछु, एउटा अलि लिडरसिप गर्न सक्ने मान्छे छ भने पठाऊ, तलब चाहिँ 3400 हुन्छ भने। एकजना मेरो साथीले त्यही भन्दै थियो, अलि मोटो बाटो थियो, यो भाइको ठिकसै 3400 तलब हुन्छ भने। त्यहाँबाट मैले उनीहरूलाई त्यही अनुसारको सुनाएको थिएँ। त्यहाँबाट ऊ आयो भने म नेपाल जान्छु भन्थ्यो, तर त्यसको भिडियोहरू हेर्दाखेरि त मान्छे नेपालमै जस्तो। एउटा मेरो साथीले हेरानी पोखरीमा भेटिरहेको भन्थ्यो मेरो। सन्देश चौधरीले यो भिडियो कहाँबाट हेरिदिनुहुन्छ, म तपाईँलाई ओपन च्यालेन्ज गर्न चाहन्छु। जहाँबाट हेरे पनि तपाईँ चाँडोभन्दा चाँडो सम्पर्कमा आउनुहोला, र जतिजनाको तपाईँले पैसा ठग्नु भएको छ, विदेश पठाइदिन्छु भन्दै युवालाई रहनु भएको छ, जसरी भए पनि उहाँहरूको पैसा फिर्ता गरिदिनु होला। आज एउटा नाम परिवर्तन गरेर देशको सक्षम युवाहरूलाई वैदेशिक रोजगारमा पठाइदिन्छु भन्दै आज लाखौँ ठग गरेर सन्देश चौधरी यति बेला फरार छन्। मैले अघि पनि भने, सन्देश चौधरीलाई तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, चाँडोभन्दा चाँडो सम्पर्कमा आउनुहोला। यदि तपाईँ सम्पर्कमा आउनु भएन भने तपाईँको घाँटी कसरी निचार्नुपर्ने, कसैले कसरी घिस्याएर कानुनी उपचार गर्नुपर्ने, त्यो हामीले राम्रोसँग थाहा छ। दर्शकबिन नमस्कार, पूर्वेली अनलाइन टिभी लगायत विभिन्न अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु म रमेश भण्डारी तर्फबाट। दर्शकबिन, खास गरी म सामाजिक सञ्जालमा भाइरल छु, म सामाजिक अभियन्ता हुँ भन्दै एकजना व्यक्ति सन्देश चौधरीले म वैदेशिक रोजगारमा पठाइदिन्छु भन्दै लाखौँ ठगी गरेका छन्। यति बेला पीडित प्रमाणसहित हामी कहाँ आउनु भएको छ, के योजना बनाएर लुटे उनले, कस्ता कस्ता योजना बनाए, यी विविध विषयमा रहेर स्वयं पीडितसँग जानकारी लिन्छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। भाइ नमस्कार। नमस्कार। नमस्कार सर, के नाम हो तपाईँको? मेरो फुलबहादुर कचेरा। सुर्खेतबाट। जस्तो सन्देश चौधरी भन्ने व्यक्तिले वैदेशिक रोजगारमा पठाइदिन्छ भन्दै लाखौँ ठगी गर्यो भनेर तपाईँहरू प्रमाणसहित आउनुभयो, कसरी ठगिन पुग्नुभयो भाइ? त्यस्तै अब कुराकानी हुन्थ्यो टिकटकमा साथी, उहाँले अब अहिले पनि कतिपय मेरो साथीहरूलाई मैले यसो विचार गर्न लगाएको, टिकटकमा फलो गर्ने, फलो गर्दा त्यही मेसेजमा डाइरेक्ट लाइनमा आइजाने क्या, यस्तै गर्नुहुँदो रहेछ। त्यहाँनिर उहाँसँग कुरा भइसकेपछि यताउता अब म त फ्यान हो हजुरको भने, अनि त्यही कुरा भयो नि त, फ्यान जस्तै थियो, हामी फ्यानै हो भनौँ। एउटा कुरा उहाँको अब युट्युबरमा बोले अनुसारको, त्यहाँबाट गर्दै जाँदाखेरि कताउता आज भने विदेशतिर भन्नुभयो, त्यहाँबाट मान्छेहरू छ भने भाइ यहाँ एकदम राम्रो कामहरू छ अनि मलाई यहाँ एकदम हाम्रो कम्पनीमा मान्छे बोला भनेर ऊ गरिरहेको छ, मान्छे नभएर काम यस्तो छ, एकलट त आइसक्यो, अझै मलाई 5-5 मान्छे चाहिएको छ, पूर्वबाट पनि 6-5 अरू तिम्रो पनि छ भनेपछि आफ्नो भाइको मान्छेहरू हालिदिउँ न त राम्रो होला भन्ने हिसाबले भन्नुभयो। त्यहाँबाट अनि होला त भन्ने कुराहरू जस्तै नि भाइ, कति भयो तपाईँहरूलाई यसरी पैसा लगेको चाहिँ कति भयो उसले? त्यसले पैसा लिएको मे 28 फर्स्टको मे 27 भनेपछि मसँग यहाँ होला, त्यसले पैसा लिएको जेठ 6 गते एकचोटि 34,000, जेठ 23 97,000, असार नै जेठ 97 भनेपछि 65,000 लगेको कुनमा भनेपछि मे 30 हो, मे 30 भनेपछि त्यो कति गऱ्यो नेपाली नेपालको तारिख जम्मा अहिलेसम्म लगाए चाहिँ कति हो पैसा, कति दिनुभयो? 1,96,500 रुपियाँ हो, भर्खर अहिले डेढ महिना पनि भएको छैन। जस्तो त्यो सन्देश चौधरी भन्ने मान्छे अहिले कहाँ छ, सम्पर्कमा छ कि छैन भाइ? सम्पर्कमा छैन, मलाई त ब्लक गरिसक्यो। कहिलेकाहीँ यसो म अरू अन्य साथीहरूको एकाउन्ट देखिहेर्छु,
त्यो मान्छे कतारमै छु भन्थ्यो, भन्न त कतारमै छु, म वहाँबाट भिसा पठाउँछु, आफै यहाँ अहिले 100 गाइड गर्दैछु, एउटा अलि लिडरसिप गर्न सक्ने मान्छे छ भने पठाउ, तलब चाहिँ 3400 हुन्छ भन्यो। एकजना मेरो साथीले पनि त्यही भन्दै थियो, अलि मोटो बाटो थियो, यो भाइको फिक्सै 3400 तलब हुन्छ भने, त्यहाँबाट मैले उनीहरूलाई त्यही अनुसारको सुनाएको थिएँ। त्यहाँबाट ऊ आयो भने म नेपाल जान्छु भन्थ्यो, तर त्यसको भिडियोहरू हेर्दाखेरि त मान्छे नेपालमै छ। अस्ति एउटा मेरो साथीले हेरानी पोखरीमा भेटिरहेको थियो भन्थ्यो मेरोबाट, तपाईँलाई तपाईँहरूलाई चाहिँ म कतारमा छु भनेर चाहिँ प्रब्लम देखाएर अहिले नेपालमै भएको खुलासा चाहिँ भयो। नेपालमै छ त्यो कन्फर्म 100% नेपाल, तर मसँग त भेट भएको छैन। अस्ति मेरो साथीले देखे भन्दै थियो रानी पोखरीमै टिकटक बनाउनेलाई। अनि जस्तो तपाईँहरूले पैसा पठाउँदाखेरि चाहिँ लोकेसन कहाँ कहाँ हाल्नु भयो? ऊ कतारमा भएको भए त कतारमा पठाउनु पर्ने हो तपाईँहरूले पैसा। लोकेसन भन्दा पनि मोबाइल ब्याङ्किङ गरेको खाता नम्बरमा, डाइरेक्ट खातामा मैले नेपालको खाता अनि विदेशमा कसरी अनि पैसा हुन्छ त तपाईँको खाता, तपाईँको खाता नम्बर यो त कतारमा हुनुहुन्छ तपाईँ भन्दाखेरि, होइन भाइ मेरो यो नेपालमा नि एक्टिभ छ कतारमा नि छ भन्ने, त्यहाँबाट पहिला मैले त यसो हुन पनि सक्छ भन्ने जस्तो लागेन। हाम्रो अब इन्डियामा नेपालमा नि हामी एउटै एटिएम युज गर्छ कहिले काहीँ कुनै कुनै ब्याङ्कमा होला त भन्ने लाग्यो भने नि भल्ली थोरै विश्वास छिटो विश्वास गरिहाल्यो, भाइरल मान्छे यत्रो कतारी गर्ला भन्ने पनि लागेन। जे हो सामाजिक सामाजिक सञ्जालमा भाइरल भएकै भएर तपाईँलाई विश्वास लाग्यो उसको है? हजुर हजुर एकदम एकदम, कुनै पनि मिडियामा राम्रै कुरा गर्ने यताउता बाहिर चाहिँ भित्र चाहिँ उसको रूप अर्को रहेछ क्या। अरू अरू जस्तो अरू के प्रब्लम देखायो, अरू के भन्यो उसले तपाईँहरूलाई ठग्नको लागि? अरू त भन्यो त्यसले अब कामहरू राम्रो तलबहरू मेन पावरमा गयो भने कति महिना कति वर्ष लाग्ने, भिसा आउला नआउला, पैसाहरू पनि 2-3 लाख रुपियाँ लगानी लाग्छ, यहाँ अब आफूसँग भयो भने चाहिँ धेरै पर्दैन, 80-75 हजारमै काम भइहाल्छ टिकट सहितको भन्ने कुराहरू गऱ्यो, अनि तलब पनि राम्रो छ, मैले नै यो काम गराउने साइडको मैले हेट, अनि सजिलो पनि हुन्छ केटाहरूलाई, लम्बोको काम हो सिप सिक्यो भने राम्रो पनि हुन्छ भन्ने यस्ता यस्ता कुराहरू गर्दाखेरि यहाँ त हो जस्तो पनि लाग्यो। धेरै दिनमा तपाईँको त्यसले 10 पटकभन्दा बढी फोन गर्थ्यो, कुराकानी पनि हुन्थ्यो, त्यहाँबाट पछि मलाई जब शङ्का लाग्न थालिसकेपछि मैले रेकर्ड गरेको अलिअलि। जस्तो तपाईँहरू तपाईँहरू सुर्खेतबाट चाहिँ अहिले जस्तो तपाईँहरू सुर्खेतबाट चाहिँ कतिजना हुनुहुन्छ ठगिएको चाहिँ? सुर्खेतबाट 3 जना ठगियो। पछि सम्पर्क गर्नुभयो होला, के भन्नु त्यो मान्छेले? त्यो मान्छेले अब सब रेडी भइसक्यो, भिसा पनि भइसक्यो, त्यहाँबाट मैले भिसा पेपर मागेँ नि त, हुन्छ नि यहाँ भिसामा कतार सेन्टर कतारको हो, कतार सेन्टर यहाँ कतारमा सेन्टरमा गएर सोध्छु, भिसा सेन्टरमा कतारको भिसा सेन्टरमा सोध्छु भन्ने कुरा गरेँ। त्यहाँबाट अब टिकट र एकैचोटि आउँछ भाइ, मेन पावरमा गुङ्गुङमा जानु, एउटा मेन पावर छ त्यहाँ मेरो मान्छेहरू छ, टिकट उल्लिनु, त्यहाँबाट उनीहरू काम बन्छ। 22 तारिक तपाईँको राति जुन 22 तारिकको राति 11 बजेको फ्लाइट हो फिक्सै भन्ने कुराहरू गऱ्यो। तपाईँहरू गाउँबाट अब झोला झ्याम्टा बोकेर विदेश जानको लागि ब्याग बोकेर आफ्नो कपडाहरू बोकेर आउनुभयो होइन काठमाडौँ? काठमाडौँ म त यतै बस्छु, भाइहरूलाई मैले उनीहरूलाई आउन दिएन, उसले कन्फर्मै गरेन, अब काठमाडौँ आउन अब एक त गाउँघरतिर पैसाहरू हुँदैन, उनीहरूले कता कता जस्तो नि भाइ जस्तो अलिकति नि तपाईँले उसँग भेटघाट भयो थियो, तपाईँको फेस टु फेस भेटघाट भयो थियो चौधरीसँग? भएन, उसले के भन्यो अब केटाहरू आयो भनेपछि अहिले मान्छेको यहाँ लास्टै अभाव छ, मेरो आधा मान्छे आइसक्यो, आधा धरान देखिसक्यो, आज तिम्रो गरेर लगभग 8-10 जना हुन्छ, त्यो मान्छे आयो भने अहिले मलाई छुट्टी मिल्छ, म नेपालमा आउँछु अनि त्यहीँ बसौँला भेटौँला भन्ने कुराहरू भएको थियो। जे होस् म नेपालमै छु भनेर, ए म कतारमै छु भनेर उसले नेपालबाटै तपाईँहरूलाई ठग्दियो होइन? हजुर हजुर कतारमै छु भने त्यहाँ हेर्नुहोस् त, आज नेपालमा सबैभन्दा सजिलो काम के हो भन्दाखेरि ठग्न रहेछ, झुक्याइदै भइहाल्यो मान्छेलाई। आज हेर्नुहोस् त उहाँहरू सुर्खेतबाट आउनु भएको छ, देशको परिस्थिति यस्तो छ, आर्थिक क्राइसिस यस्तो छ है, आज विदेश पठाइदिन्छु भन्दै लाखौँ ठगी गरिरहेका छन्, सम्बन्धित निकायले खोइ ध्यान दियो दिएन त्यो आफ्नो ठाउँमा छ, तर सबैभन्दा धेरै ठगिएका भनेका यति बेला चाहिँ वैदेशिक रोजगार पठाइदिन्छु भन्दै युवाहरू ठगिएका छन्। उनीहरू टाइम वेस्ट भएको छ, आज विगत 4-5 महिनादेखि उनीहरू काठमाडौँमा बसिरहेको अवस्था छ। हेर्नुहोस् त आज संस्थाबाट केही पैसा निकालेर गाई भैँसी बाख्रा बेचेर उनीहरू वैदेशिक रोजगारमा जान भनेर काठमाडौँसम्म आए, तर यति बेला ठग फरार छन्, एकदमै विडम्बना छ, सम्बन्धित निकायले यसलाई ध्यान आकर्षण गर्नैपर्छ। दर्शकबिन हेर्नुहोस् त आज उहाँहरू कस्तो अवस्था छ, अब घर जाउँ संस्थाले खेदाउँछ ब्याङ्कले खेदाउँछ, उहाँहरू कहाँ जाने यस्ता ठग
है अरु भन्नुस् त अरु के भयो भन्नुस् त त्यो भइसकेपछि 22 को हुने कुराहरु भयो त्यहाँ त्यसले पहिले पुल्लो गर्दियो के 18 बाट कन्ट्याक्ट दिन भयो त्यहाँ केटाहरु पनि अहिले बिचाराहरु अब ऋण तिर्नै पर्यो इन्डिया तिर लागे कता कता जानु पर्ने मान्छे इन्डिया गए हैन अब ऋण त तिर्नु पर्यो अनि अब यता मैले केटाहरुलाई भने म मिला अब यताउता मिलाउँला कतै अब केही टेन्सन नलेऊ भनेर मैले उनीहरूलाई अब हौसला दिएर म यताउता के अब मिडियातिरै गएर भए पनि केसमा आफै गरिरहेको छु यहाँ उनीहरूलाई अब यहाँ बसेर नि के गर्ने जाउँ कमाऊ भनेर इन्डियातिर सबै जस्तो उनीहरूलाई त अब के गरौँला भन्ने थियो विदेश गएर आफ्नो परिवारलाई खुसी दिउँला होइन जे जति भयो ऋण तिरौँला भनेर झोला बोकेर आएको हो नि त आज इन्डिया इन्डिया जानु पर्यो है कस्तो बिडा मना छ हेर्नुहोस् न आज यो देशको परिस्थिति यस्तो छ भाइहरू तिनजना त्यस्तै समस्या उसले 15 को बोलाइदियो मेडिकल गर्नुपर्ने अनि तपाईँको 2-3 दिन ट्रेडिङ लिनुपर्छ भन्थ्यो क्या अब एक दुई दिन मेडिकल अब 1-2 दिन ट्रेडिङ गर्दा त 19-20 भइगयो अब 1 दिन त फ्रेस हुनु पर्यो 22 को उठ्ने प्लानले त्यसरी 15 को बोलाइदियो र तर जस्तो भाइहरूले पनि अलिकति कम्तीमा बुझेर होइन को मान्छेलाई मैले पैसा दिँदैछु भोलि के हुने हो भनेर अलिकति केही न केही तपाईँहरूले नै अलिकति खोज तलास गरेर अलिकति ब्याकग्राउन्ड के हो भनेर बुझेर चाहिँ तपाईँले पैसा बुझाउनु भएको भए आज तपाईँहरू यसरी फस्नु हुँदैन थियो होइन आज यतिका महिना भइसक्यो तपाईँहरूको अवस्था यस्तो छ काठमाडौँमा बसाइ छ कोही त इन्डिया गइसके होइन अब गाउँ जाउँ भने गाई भैँसी बेचेर सस्तामा ऋण छ गाई भैँसी छैन घरमा जाँदाखेरि सस्तामा ऋणै ऋण छ सस्ताले खेदाउँछ अब के गर्ने भाइ यो त तपाईँहरू केही न केही सोचे भए त आज यो दिन आउँदैन थियो है अब विश्वास गरियो अब यसो उसको कुराहरू सुनेर देखे अनुसार पनि अब राम्रै बाहिर बाहिर एक भित्र त्यस्तो रहेछ भन्ने कुराहरू थाहा भएन मिडियातिर हेरे अनुसार उसले बोले अनुसार राम्रै त होला समाजसेवी पनि होला यस्तो गर्ने मान्छेले अरूको अरूलाई दुःख नदेला जहाँसम्म लाग्यो विश्वास गरियो मेन पावर छोडेर काठमाडौँमा छन त मेन पावर थिए हजारौँ मेन पावर छन् यहाँ तर छोडेर एउटा सन्देशको पछाडि विश्वास गर्दाखेरि अहिले यस्तै भयो भाइहरू त इन्डियातिर गएको म त यतैतिर बस्छु क्या रे तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ अहिले कोरियन पढ्छु ए कतार जानु पर्ने मान्छे अहिले कोरियन भाषा पढेर बसिरहनु भएको छ होइन नै म जानु लागेको होइन भाइहरूलाई चाहिँ मैले पठाइदिनु लागेको थिएँ घरतिर उनीहरूलाई थाहा नै गाउँको केटाहरू ऊ कन्ट्याक्ट बिन भइगयो अहिले लास्टमा भाइहरूको पैसा नि अब म यहाँ कोरियाको तिरौँला भन्ने भएको छ अब के गर्नु मैले उनीहरूलाई भाइहरू तपाईँले लिनु पर्यो किनकि तपाईँले गरिदिनुभयो सबै होइन मैले भने चाहिँ भाइहरूलाई केही टेन्सन नलेऊ आज नहोला भोलि होला तिमीहरूको पैसा पस्दैन बाहिरको भाइ बस्थ्यो मैले पनि अन्यलाई भन्नु खोज्दै आफ्नो भाइहरू राम्रो छ भने अब आफ्नै भाइहरूको राम्रै अब तर जस्तो नि भाइहरूलाई अलिकति त्यो घरै नै थाहा छैन त्यो मान्छेको जुन मान्छेको घरै थाहा छैन ठेगाना थाहा छैन होइन केही नै थाहा छैन यति छिटो विश्वास चाहिँ गर्नु भाइहरू पनि थोरै गल्ती देखिन्छ है गल्ती एकदम थोरै भन्दा रे नि महा गल्ती गर्यो हामीले पनि तर त्यस्तै हो के गर्नु गल्ती त गर्यो ठुलो गल्ती हो नि ठिक छ भाइ विश्वास ठिक छ दर्शक बिन यहाँहरू कहीँ कतै वैदेशिक रोजगारमा अथवा कहीँ कतै जाँदै हुनुहुन्छ भने कम्तीमा उसको ब्याकग्राउन्ड के हो कस्तो खालको मान्छे हो भोलि यसलाई मैले पैसा दिँदा फस्छ फस्दैन त्यति चाहिँ विचार गरेर तपाईँहरू लगानी गर्नुहोला ताकि उहाँहरू जस्तो दुःख नपाओस् है धन्न उहाँहरूले प्रमाण राख्नु भएको छ आज प्रमाणसहित आउनु भएको छ नभए त भोलि के थाहा सन्देश चौधरीले मैले होइन पठाएकै छैन मलाई दिएकै छैन भन्न पनि सक्छन् तर उहाँ सेक्युर हुनुहुन्छ उहाँ आज प्रमाणसहित आउनु भएको छ सन्देश चौधरीले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ म तपाईँलाई ओपन च्यालेन्ज गर्न चाहन्छु जहाँबाट हेरे पनि तपाईँ चाँडोभन्दा चाँडो सम्पर्कमा आउनुहोला र जतिजनाको तपाईँले पैसा ठग्नु भएको छ विदेश पठाइदिन्छ भन्दै युवाहरूलाई रहनु भएको छ जसरी भए पनि उहाँहरूको पैसा फिर्ता गरिदिनु होला नभए तपाईँको घाँटीमा कसरी समाउनु पर्ने र तपाईँलाई कसरी कानुनी उपचार गर्नुपर्ने त्यो हामीलाई राम्रोसँग थाहा छ बुझ्नुभयो जस्तो भाइ अब अन्त्यमा छौँ है यो भिडियो सन्देश चौधरीले कहीँ कतैबाट हेरिरहेछ अथवा भनौँ ठगले होइन कहीँ कतैबाट हेरिरहेछ भने के भन्नुहुन्छ तपाईँ म उहाँलाई त सर्वप्रथम त अब त्यसरी मान्छेहरूलाई झुटो पर्लो पनि देखाएर अरू गरिब दुखीको पैसा नलुट्नुलाई पहिलो कुरा उहाँलाई चाहिँ आग्रह गर्छु यस्तो नगर्नु आफै मेहनत गरेर नि पालिन सकिन्छ त्यस्तो अब हात खुट्टा छँदैछ लुटेर हिँड्नु पर्दैन झुटो बोल्नु पर्दैन काम गरेर नि खान सकिन्छ एक दोस्रो कुरा मलाई त मलाई गरे तापनि अगाडि जतिलाई गर्नु भयो भने त पछाडि चाहिँ
यस्तो काम नगर्नु होला, तर यहाँभन्दा अगाडि जसलाई गर्नुभएको छ हामीहरूलाई एकचोटि हामीहरूको सम्पर्कमा होस् अथवा तपाईँहरूको सम्पर्कमा घुमा परिसरमा एटिएको परिसरमा पनि मुद्दा छ, त्यहाँको त्यहीँ कन्ट्याक्टमा आउँदा पनि हुन्छ, त्यसरी नै मिलेर आपसी समझदारीमा हामीहरूको पैसा रुपियाँ गरिदिनु होला भन्न चाहन्छु। हेमन्तको पछाडि आइन्दा यस्तो काम नगर्नु होला। तपाईँले के नाममा, जस्तो अन्त्यमा छौँ, के नाममा पठाउनु भयो अरे पैसा? नाम चाहिँ के रहेछ उसको, रियल नेम? रियल नाम तुलसी चौधरी। यो त सन्देश चौधरी त मलाई लागे यतिकै अब फेक नाम रहेछ भाइरल भएको बेलामा। नामै परिवर्तन गरेर आज लाखौँ ठग्थ्यो तपाईँहरूको, ठगे सक्षम देशको युवाहरूको पैसा ठगेर फरार छ होइन? हजुर हजुर, एकदम लास्टै फटा मान्छे रहेछ त्यो, बाहिर एउटा भित्र अर्कै। ठिक छ भाइ, म तपाईँसँग पछि कुराकानी गर्छु। जस्तो यो सन्देश चौधरी भन्ने मान्छे सम्पर्कमा आइसकेपछि म तपाईँसँग थप कुराकानी गर्छु ल। हुन्छ हुन्छ। ठिक छ दर्शक, हेर्नुहोस् त, आज एउटा नाम परिवर्तन गरेर देशको सक्षम युवाहरूलाई वैदेशिक रोजगारमा पठाइदिन्छु भन्दै आज लाखौँ ठगी गरेर सन्देश चौधरी यति बेला फरार छन्। मैले अघि पनि भने, सन्देश चौधरीलाई तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, चाँडोभन्दा चाँडो सम्पर्कमा आउनु होला। यदि तपाईँ सम्पर्कमा आउनु भएन भने तपाईँको घाँटी कसरी निचार्नुपर्ने, कसैले कसरी घिस्याएर कानुनी उपचार गर्नुपर्ने त्यो हामीलाई राम्रोसँग थाहा छ। र कम्तीमा यदि तपाईँहरूले पनि कहीँ कतै लगानी गर्दै हुनुहुन्छ भने एउटा प्रमाणको लागि मोबाइल ब्याङ्किङ गर्नुहोला अथवा चाहिँ ब्याङ्कबाट कारोबार गर्नुहोला, ताकि हामीलाई पनि केस उठाउन सहज होस्। जस्तै आज भाइहरूको केस हामीले उठाइरहेका छौँ, यस्ता पीडितहरू धेरै होलान्, कतिको प्रमाण होला कतिको नहोला, तर कम्तीमा यदि तपाईँहरू कहीँ कतै पैसा लगानी गर्दै हुनुहुन्छ भने, कोही कसैलाई दिँदै हुनुहुन्छ भने कम्तीमा स्लिप राख्नुहोला र ब्याङ्किङ कारोबार गर्नुहोला भन्दै आजको यस भिडियोबाट म कार्यक्रम प्रस्तुता रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।